नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल एचडी लाइभ। म आज म्याथमेटिकल इन्डक्सनबाट एउटा राम्रो प्रब्लम लिएर आएको छु। यो पास्ट इयर्सहरूमा सोधिसकेको प्रब्लम हो, रिपिट पनि भएको छ। ध्यान दिनु होला, ट्रिकी छ। सुरु गरेँ मैले। सोल्युसन सुरुमा जुन गिभन स्टेटमेन्ट छ जसलाई हामीले प्रुभ गर्नुपर्ने छ त्यसलाई पी अफ एन भनौँ। लेट पी अफ एन बी द गिभन स्टेटमेन्ट यसलाई मैले पी अफ एन भने देन अब पी अफ एन भने के भयो त हाम्रो n टाइम्स n प्लस 1 टाइम्स 2n प्लस 1 इज डिभिजिबल बाई 6। यो हाम्रो स्टेटमेन्ट भयो जो हामीले प्रुभ गर्नुपर्ने छ। अब when n इक्वल्स टु 1 का लागि सबभन्दा पहिला हामीले प्रुभ गर्नुपर्छ, ट्रु छ भनेर देखाउनुपर्छ। पी अफ 1 के होला त 1 टाइम्स 1 प्लस 1 टाइम्स 2 टाइम्स 1 प्लस 1 दिस इज कति आउँछ त यो 1 टाइम्स 1 प्लस 1 2 भयो टाइम्स 2 इन्टु 1 यो 2 इन्टु 1 2 भयो 2 प्लस 1 3 भयो। यो 3 आयो 3 6 6 1 6 6 6 चाहिँ आयो विच इज डिभिजिबल बाई 6। यसलाई हामी 6 डिभाइड गर्न सक्छौँ। 6 1 6 ट्याक्कै डिभाइड जान्छ। अब हामीले के मान्नुपर्छ भनेपछि लेट पी अफ एन बी ट्रु फर एन इक्वल्स टु के का लागि ट्रु छ भनेर सपोज गर्ने। यसको मतलब के हो भनेपछि पी अफ के लाई ट्रु मान्न खोजे हो, बी ट्रु। यो के भन्न खोजिरहेछ भनेपछि पी अफ के ट्रु हुनु भने के हो भनेपछि यो जुन पी अफ एन भन्ने स्टेटमेन्ट छ यसमा एनको ठाउँमा के राख्दाखेरि ट्रु हुन्छ भने हामीले सपोज गरिसकेको छ। सपोज भनेपछि के होला त के टाइम्स के प्लस 1 टाइम्स 2k प्लस 1 इज डिभिजिबल बाई 6। 6 डिभाइड जान्छ है, डिभिजिबल बाई 6। यसलाई म इक्वेसन नम्बर 1 रिलेसन 1 भन्छु। इक्वेसन भन्नु मिलेन, रिलेसन 1। यो रिलेसन यो स्टेटमेन्ट हामी पछि युज गरौँला। यो रिलेसनलाई यो स्टेटमेन्ट भनौँ। अब we have to show that हामी के देखाउनु पर्ने छ we have to show it is true for p of n is true for n equals to k plus 1 that is p of k plus 1 is true। सिम्पली भन्नु पर्यो, यसलाई हामीले ट्रु देखाउनु पर्यो। यो ट्रु देखाउनु भने के हो भनेपछि यो गिभन जुन पी अफ एन भन्ने जो हामीले मानेको स्टेटमेन्ट छ यो स्टेटमेन्टमा एन को ठाउँमा के प्लस 1 राख्दाखेरि ट्रु हुन्छ। हेरौँ त के हुने रहेछ। एनको ठाउँमा के प्लस 1 राख्दाखेरि के प्लस 1 एनको ठाउँमा राखेँ अनि यहाँ एन प्लस 1 छ भनेपछि के भयो त यहाँ के भयो त के प्लस 1 के भयो त यसलाई ब्रेकेटमा राख्छु एकछिनलाई म प्लस 1 भइहाल्यो। अनि यहाँ के भयो त अर्को के छ त 2 टाइम्स के प्लस 1 2 टाइम्स के प्लस 1 प्लस के भयो त 1 हो इज डिभिजिबल बाई कति हुन्छ त यो 6 हुन्छ भनेर प्रुभ गर्नुपर्ने। यसलाई अलिकति अझ सिम्प्लिफाई गर्नु द्याट इज यो के प्लस 1 नै भयो अनि यो के आउँछ के प्लस 2 आउँछ होला। यो के आउँछ त 2k प्लस 2 प्लस 1 3 आउँछ इज डिभिजिबल बाई 6। अब चेक गरौँ डिभिजिबल बाई 6 छ कि नै भनेर चाहिँ चेक गरौँ। ओके ठिक छ। म चेक गर्दैछु। अब यो अलि सिम्प्लिफिकेसन ध्यान दिएर हेर्नु होला, मजाले लेखेरै प्र्याक्टिस गर्नु होला, बुझिन्छ म बुझाउँछु। भनेपछि के प्लस 1 टाइम्स के प्लस 2 टाइम्स 2k प्लस 3 यसलाई सिम्प्लिफाई गरौँ। अब यो के प्लस 1 हामीलाई पछि पनि चाहिने हो किनकि हामीले जहिले पनि यो रिलेसन 1 यो स्टेटमेन्ट 1 लाई युज गर्नुपर्छ। यहाँ के छ त के प्लस 1 छ, हेर्नुहोस् न यहाँ के प्लस के छ 1 छ, यो चाहिने हामीलाई पछि चाहिने। ध्यान दिनु होला, मैले यहाँ सर्कल गरेको छु माथि हेर्नु होला। अनि यो के प्लस 2 ले मल्टिप्लाई गर्दाखेरि के टाइम्स के भयो त 2k प्लस 3 भयो प्लस 2 टाइम्स के भयो त 2k प्लस 3 मल्टिप्लाई गरिदिएँ मैले। अब यहाँ के हुन्छ त के प्लस 1 यहाँनिर के हुने भनेपछि 2k स्क्वायर प्लस 3k प्लस 2 2 जा 4k। ठिक छ। अब यो कति आयो त प्लस 3 2 जा कति भयो त 6
यो गऱ्यो। अब यो k प्लस 1 टाइम्स अब यहाँ यो 2k स्क्वायर प्लस 7k प्लस 6 यो दुईटामा के कमन लिन्छ यहाँ के छ त हाम्रो k प्लस 1 अनि यो दुईटा कमन लिएपछि k टाइम्स के बच्छ त 2k प्लस 7 बच्यो हो k पनि हामीलाई चाहिएको छ माथि इक्वेसन 1 बाट हामी युज गर्छौं अनि k कमन आइसकेपछि 2k प्लस 7 प्लस कति भयो 6 अब यो k प्लस 1 ले भित्र मल्टिप्लाई गरिदियो k प्लस 1 ले यो फर्स्ट टर्मलाई मल्टिप्लाई गरेपछि के हुने त यो टर्मलाई मल्टिप्लाई गरेपछि के हुने त यो टर्मलाई मल्टिप्लाई गरेपछि के हुने त k टाइम्स के लिन सक्छु म यहाँ k प्लस 1 टाइम्स k टाइम्स 2k प्लस 7 प्लस 6 टाइम्स k प्लस 1 अब यहाँ के हुने भनेपछि k प्लस 1 अनि टाइम्स k यो 2k प्लस 7 को ठाउँमा 2k प्लस हामीले 1 निकाल्नु पर्ने किनकि 2k प्लस 1 निकाल्न सक्यो भनेपछि त्यो पुरै एक्सप्रेसन त इक्वेसन स्टेटमेन्ट 1 माइनस त यहाँ 1 माइनस त माथि यहाँ 1 माइनस त यहाँ के भएको छ त यहाँ 1 माइनस होला मैले कलर चेन्ज गरे डिभिजिबल बाइ 6 त्यो युज गर्नु पर्ने भनेपछि म यसलाई के गर्दिन्छु भनेपछि 2k प्लस 1 नै लेखिदिन्छु प्लस 6 लेखिदिन्छु 7 लाई 1 प्लस 6 लेखिदिन्छु प्लस 6 टाइम्स k प्लस 1 अलिकति मैले कलर चेन्ज गरेर चाहिँ हेर्नु होला अनि यहाँबाट बढी हाइलाइट गर्न खोजेको मैले अब एकैछिन मैले एक लाइन सारे k प्लस 1 टाइम्स k अब यो बिग ब्रैकेट राखे मैले यो 2k प्लस 1 जुन छ नि यो 2k प्लस 1 लाई अलग गर्छु सेपरेट गर्छु म 2k प्लस 1 लाई सेपरेट गरे प्लस 6 लाई अलग गरे ब्रैकेट क्लोज प्लस 6 टाइम्स k प्लस 1 त के छ 7 छ अब यहाँ हेर्न सक्नुहुन्छ यो पुरै बाहिरकोले भित्रकोलाई मल्टिप्लाई गरौँ के भयो त यो एउटा k भयो टाइम्स k प्लस 1 भयो टाइम्स के भयो त 2k प्लस 1 भयो प्लस के भयो त 6k टाइम्स k प्लस 1 भयो अलरेडी यहाँ के छ त 6 टाइम्स k प्लस 1 अलरेडी छ अब k टाइम्स k प्लस 1 टाइम्स 2k प्लस 1 लाई त 6 ले डिवाइड जान्छ इक्वेसन 1 मा अब योलाई पनि 6 कमन लिउँ त यहाँ के हुन्छ 6 k प्लस 1 नै कमन लिदियो 6 नै कमन लिउँ पहिले त 6 कमन लिएपछि के आउँछ त 6 ठिकै छ ओके छ 6 कमन लिएपछि के आउँछ k टाइम्स k प्लस 1 अनि प्लस k प्लस 1 बच्छ यसलाई सिम्प्लिफाई गरे पनि हुन्छ नगरे पनि हुन्छ आन्सर हामी लगभग नजिक छ आन्सरको k प्लस 1 2k प्लस 1 ओके 6 अनि k प्लस 1 यहाँबाट कमन आउँछ के बच्छ त यता के बच्छ यता के पनि बच्दैन अनि कति हुन्छ प्लस 1 अनि यो k प्लस 1 है अनि चाहिँ हामीले के देख्यौ त एक लाइन अझ लेखिहाल्छ k टाइम्स k प्लस 1 टाइम्स 2k प्लस 1 अब यो प्लस 6 टाइम्स यसलाई k प्लस 1 को होल स्क्वायर लेख्न मिल्छ अब यो जुन म सर्कल कलर चेन्ज अझ गर्छु म हाइलाइट गर्छु यसलाई यो जुन सर्कल्ड एक्सप्रेसन देख्दै हुनुहुन्छ यो टर्म देख्दै हुनुहुन्छ यो लाई चाहिँ इक्वेसन 1 मा हेर्नुस् त 6 ले डिवाइड जान्छ भनेको छ अनि यो जुन पछाडीको 6 प्लस k प्लस 1 6 टाइम्स k प्लस 1 को होल स्क्वायर देख्दै हुनुहुन्छ योलाई पनि 6 ले डिवाइड जान्छ यो दुईटै टर्मलाई यो टिक गरेका दुईटै टर्मलाई 6 ले डिवाइड जान्छ भनेपछि यिनीहरुको समलाई पनि 6 ले डिवाइड जान्छ भनेपछि ट्रु भइसकेको छ हामी लगभग आन्सरको एकदम नजिक छौं भनेपछि आन्सर के आयो भनेपछि यही लेख्छु म हेर्नुला व्हिच इज डिभिजिबल बाइ 6 व्हिच इज 6 कसरी भयो त एज फर्स्ट टर्म भन्दा लिया मैले डबल टिक ट्रिपल टिक गरे हेर्नुला फर्स्ट टर्म is divisible by 6 is divisible by 6 फर्स्ट टर्म divisible by 6 कहाँ छ यो by 1 मा इक्वेसन नम्बर 1 मा माथि इक्वेसन नम्बर 1 मा छ म देखाउँछु इक्वेसन नम्बर 1 मा हेर्नुस् त k टाइम्स k प्लस 1 टाइम्स 2k प्लस 1 divisible by 6 लेखेको छ देख्नु भने divisible by 6 भनेपछि यो भइहाल्यो अनि एन्ड सेकेन्ड टर्म के छ त एन्ड सेकेन्ड टर्म के छ त इज मल्टिपल अफ 6 क्लियरली देख्न सक्नुहुन्छ मल्टिपल अफ 6 छ देयरफोर अब कन्क्लुजन म पुगेँ देयरफोर हाइलाइट गरी मैले लेखेको देयरफोर p of k plus 1 is 2 भइसक्यो डिभिजन 6 भयो by the principle therefore by the principle of mathematical induction it is that is p of n is 2 for every natural number n belongs to n सबैका लागि के भयो त्यो PROPD okay keep watching